आज चाहिँ हामी हाम्रो होलिडे डेस्टिनेसन छ एउटा, त्यसमा हामी जाँदैछौँ। सो इट्स अ सरप्राइज। अनि अहिले चाहिँ हामी मेलबर्न जाँदैछौँ। अहिले चाहिँ बेलुकाको 5:30 भइसकेको छ अस्ट्रेलियाको टाइममा। अनि हामी चाहिँ क्विक रेडी भएर, मेरो चाहिँ इनफ टाइम थियो, तर सरको चाहिँ थोरै टाइममा रेडी भएर हामी अब लाग्दैछौँ। अहिले चाहिँ घाम लागि नै रहेको छ, तर अलि चिसो पनि पर्दैछ। अब चाहिँ अस्ट्रेलियामा गर्मी लाग्न लाग्यो। अब चाहिँ टेम्परेचर 40 डिग्री हुन्छ, 40 डिग्री 35 माथि नै हुन्छ। सो यो चाहिँ अनि यहाँ चाहिँ म काम गर्छु। घरबाट नजिकै छ, 1 मिनटमा काममा आइपुग्छु म। हामी यताबाट जाने हो। यहाँ चाहिँ त्यो हाम्रो आलु बख्राको फुलहरू हुन्छ नि, त्यो फुलहरू चाहिँ यतापट्टि साइडमा चाहिँ कस्तो मजाले फुलिरहेको छ। हाम्रो घरमा पनि आलु बख्राको रुखहरू हुन्थ्यो, अनि त्यसमा त्यस्तै टाइममा चाहिँ पुरा फुलहरू फुलिरहेको हुन्थ्यो। सो रिमाइन्ड्स मी अफ होम। अहिले चाहिँ हामी शेपार्टनमै छौँ स्टिल। अनि यो चाहिँ यहाँनिर चाहिँ लाइक स्मल टाउन जस्तो टाइपको छ। अनि हामी चाहिँ त्यो हार्ट अफ शेपार्टनबाट चाहिँ अहिले अब लाइक अलिक गाउँ जस्तो टाइपकोमा आइसकेका छौँ। सो यहाँनिर चाहिँ सबैभन्दा बढी चाहिँ इन्डस्ट्रीहरू धेरै छ, फ्याक्ट्रीहरू धेरै छ, अनि पुरानो घरहरू धेरै छ। यहाँनिर बस्नु चाहिँ एकदम रमाइलो छ। त्यस्तो शोरहरू त्यस्तो केही पनि छैन। जस्ट पर्फेक्ट एन्ड नर्मल। तपाईँलाई शेपार्टन कस्तो लागिरहेछ ब्रो? कस्तो लाग्छ? लाइक मेलबर्न राम्रो लागिरहेछ शेपार्टन? He's a cobra boy. Cobra. So राम्रो छ यहाँनिर चाहिँ। अब चाहिँ हामी जङ्गल छिर्न लाग्यो। अब घरहरू सकिन लागेको छ। अब यहाँभन्दा अगाडि चाहिँ सबै इन्डस्ट्री फ्याक्ट्रीहरू मात्रै छ। But I'll show you guys. चाहिँ
सो हामी चाहिँ अलिक हल्का लेट भएको थियो सो कुद्दै दाइदिहरू चाहिँ पछाडि हुनुहुन्छ हाम्रो चाहिँ बोर्डिङ सुरु भइसक्यो Ladies and gentlemen, this is for the call for the flight JQ7017, which is currently boarding. Oh my goodness. Bag भाग्दा हाम्रो त सो गाइस हामी चाहिँ भाग्दा पसिना नै निस्क्यो we are always late Good morning. $22B? Two of you? Yeah. Yes, definitely. Thank you. Look at my hat. Didi, यता हेर्नु त Shortly we'll be closing the last aircraft door, so now is a good time to turn your electronic devices into flight mode. Your handheld devices may be used during takeoff, or larger devices such as laptops will be safely stowed away. If you're traveling with a power bank, please keep these within easy reach throughout the flight. And if you're traveling with young and toes, and a reminder that smoking may be an operative Craft, including in the bathrooms. It's our pleasure to have you on board with us today, and we hope you have an enjoyable flight. Thanks for listening.
मेरो क्यापुचिनो कफी गाई दिदीहरू चाहिँ उता बसेर खाँदै हुनुहुन्छ सुगर दुईटा हो मैले हालिसकेँ मलाई जति खाउँछ हस् Bye. हेर्दाखेरि अघि त्यो मौसम यो भएको भएर त्यो ढुङ्गा हो खान्छौ हेर त्यो ढुङ्गा हो क्या अब अहिले देख्यौ खैरो खालको ढुङ्गा हो त्यो अघि त्यो मौसम यो भएकोलाई देख्यौ ल हेर यही त अघि हामी त्यही पहाड होइन त कहाँ छ कस्तो डेन्जर पुल तिमीहरू कहाँ हिउँ छ नमस्ते भिडियो भिडियो कस्तो दामी पुल होबर्ट कस्तो राम्रो है पुल त पुरा यस्तो कर्बी टाइपको धेरै बोटहरू कस्तो दामी बोट
झन्डी झन्डा हालेको ऊ सिटी साइड यहाँबाट कस्तो अप्ठ्यारो यो नयाँ ठाउँमा आउँदा चाहिँ यस्तै हिँड्छ पहाडमा घरहरू हाम्रो बसेको ठाउँबाट एयरपोर्ट जान 27 मिनेट किन तिम्रो ब्याग छ मुसे त्यहाँ पछाडी छ क्यास निकाल्न सजिलो होला पछि हामी जाँदैछौँ फेरीमा यहाँबाट चाहिँ हामी फेरी चढ्दैछौँ तिमीले चाहिँ के बे भनेको भाइ भर्खरै ग्रेट बे हो भनेको अनि सबै अनि उसको छेउ भयो भने त एडभेन्चर बे रहेछ पेन्गुइन आइल्यान्ड पनि रहेछ पेन्गुइन आइल्यान्डमा जाऊ न सबमा जाने अब आएपछि सबमा जाने कति 11-12 त बज्यो नि The light is fading fast from this old town, we gotta go. Our bags are packed, so what we waiting for? There's no point in delaying what we both already know. Escape this time with me. Escape this time with me. We could rent a room and watch the stars dance round the moon. Fall asleep to the sounds of the sea. With you right by my side, it's such a sweet life. Escape this time with me. Escape this time with me. Escape this time with me. गाइजहरु यहाँ त्यता चाहिँ कता जाने रहेछ मेरो बिचमा जानु मिल्यो फेरि हेर न समुद्र काटेर यो चाहिँ बिचमा बनायो नि
तिम्रो किन्दियौ ल यो चाहिँ ओल्ड म्यान ब्रेड रे एउटा बुढो मान्छेले यहाँ बनाएर ब्रेड राखिदिन्छ कहीँ नभएको मिठो ब्रेड पाइन्छ अरे यहाँ कहिलेकाहीँ सोल्ड आउट पनि हुन्छ जस्ट यसरी राखिदियो आफूले टिप्ने अनि यहाँ पैसा खसाल्ने सोल्ड आउट पैसा चाहिँ त्यसमा खसाल्ने पैसा कति चाहियो यही लेखेको छ प्राइस $3.50 आफूले दिए नि नदिए नि हुन त दिनुपर्छ बिचरा यही हो यस्तै छ ल त्यति ट्रस्ट गरेर यहाँ राखिदिएको छ दिने पैसा दिने हामीले चाहिँ खाना ब्रेकफास्ट बन्द उनले पनि हालिदिन्छ हाल्न चाहिँ तर त्यो चिज खाने ठाउँमा हुन्छ नि त ठिक्क यहाँबाट ब्रेड लग्यो बिस्कुट चकलेट सावरडो चाहिँ $10 रहेछ सावरडो चाहिँ नलगाउँ किन अलि अमिलो हुन्छ हुँदैन सावरडो नाम चकलेटवाला चाहिँ त्यो सोल्ड आउट सावरडो भन्दा हेल्दी ब्रेडै हुँदैन कुनै कुन चाहिँ खानेले चिकचिक गर नि त कुन चाहिँ खाने सावरडो मात्र छ $10 अनि कि त त्यो छ $10 कसले खान्छ हो त्यो भन्दा यो लग्दा हुन्छ यसमा अलिकति फ्लेभर हेर्नु ल ल ल ल 10 वाला ल्याउनु पर्यो अन्त मान्छे पर्ने $3 वाला त सोल्ड आउट अनि तिमीसँग छ खान्छु कोकोनट सुगर मसँग क्यासै छैन त नो क्यास क्यासलेस मान्छे अनि हुँदा हुँदा यसको यो पपुलर भएर त्यो ओल्ड म्यानसँग बस्न पनि पाइन्छ घर यो बनाउने हो भित्र एयरबिएनबी पनि चलाख यो पपुलर भएर मान्छे पपुलर भएर उसँग अब बस्नलाई पनि पैसा तिरेर गएर बस्छन् मान्छे अनि हेर्छन् यसले कसरी बनायो के बनायो भनेर तिमीसँग कति क्यास छ नो क्यास मसँग $2 छ यो चाहिँ तिम्रो ब्यागमा हेर त मेरो ब्यागमा छ पोकेटमा त खाने होइन नि त यो वाला चाहिँ राम्रो होला ओलिभ ओइल वाला है खाल्ने कुरा खाल्दिहाल्नु एक्साइटेड भाग्यो मलाई देखेर बेबी कंगारू हो त्यहाँ त चौरमा अफे ल कंगारू ल अर्को पनि छ लेमन त यहीँ रहेछ हेर ल कतिवटा रहेछ भागे मर्छ माथि चाबी निकालिसक्यो हो यहीँ रहेछ कति हो कोड कोड ट्याब मेसेजमा हेर त ल्याउँदा रहेछ Wow. Ah, beautiful beach house. Kasto dami. And recliner. Wow.
हामी अहिले दाल भात बनाउँदैछु। यहाँ चाहिँ हाम्रो फिसहरू छ। अब चाहिँ हामी मकै खाँदैछौँ। मकै खानु तास्मानिया आउनु परेछ।